Ano yung pera na Bueno, hotel kasi tignan po kayo sa क्या है भाई बहुत निमन है भाई अपने किले से घर के Oui. Thank you.
ठुलो डाक्टरहरू त यही भन्छ, अपरेसन गर्ने बेलामा यही मुखको दाल खुवाउँछ क्या, ठुलो ठुलो अपरेसनमा। मकै पनि कहिले पनि रोपेको छैन, मकैमा हेर्नु त किरा कति छ भित्र गएर बाटो खाइदिन्छ। भर्खर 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 किसानीमा छिर्नु भएर त्यस्तो भयो, त्यही हो नजानु र त्यो हो। अब यतिमा साग छ दिन्छु हुन्छ भने हुन्छ, भएन भने त अब खानलाई त जति पनि हुन्छ अलिअलि भेट्न पनि। काउली चाहिँ त्यो बन्दाकोपी त्यति नै थियो, यो लौका पनि गजबको बतिया दिइरहेछ, सबै सुकिरहेछ। कुन दबाई यसमा छाड्ने हो? ¿Por qué vas a ver?